तपाईको बच्चा एकदम बदमाश छ अथवा तपाईलाई एकदम धेरै रिस उठ्छ अथवा तपाईको जिन्दगीको यात्रामा बाधाहरु धेरै आइरहन्छ समस्या धेरै भइरहेको छ तपाईको जिन्दगीमा भने तपाईले आज यो भिडियो अन्तसम्म हेर्नै पर्ने हुन्छ सुन्नै पर्ने हुन्छ जीवनमा अरु केही गर्न नसके पनि आज मैले बताएका कुराहरुमा तपाई सकारात्मक भइदिनु भयो भने पनि तपाईको जीवनमा बहुत काम लाग्छ है तपाईको जीवनमा एकदम धेरै फाइदा हुने कुराहरु गर्छु म जस्तो जिन्दगीमा केही गर्न सकिएन उन्नति प्रगति पनि गर्न सकिएन जता पनि समस्या समस्या आफ्नाहरुले पनि धोका दिए आफ्नाहरु पनि नाम मात्रकै आफ्ना भए मरेपछि नुन बार्नु पर्ने परिस्थिति बाहेक आफ्नाहरुको केही पनि छैन धेरै मान्छेहरुको जीवनमा यस्तो हुन्छ नि है यस्तो परिस्थिति तपाईले भोग्नु भएको छ भने सबभन्दा पहिलो कुरा के गर्नुस् भने सोमबारका दिन भगवान शंकरको मन्दिरमा गएर एक लोटा जल अर्पण गर्न नबिर्सनुस् एक लोटा जल अर्पण मात्र पनि हाम्रो लागि अथवा हाम्रो जीवनको लागि बहुत महत्त्वपूर्ण साबित हुन सक्छ कयौं प्रकारका दुःख कष्टहरू दूर भएर जान्छन् सोमबारको दिन भगवान शंकरको नाममा एक लोटा जल अर्पण गर्नाले कयौं प्रकारका समस्याबाट मुक्ति प्राप्त हुन्छ त्यसकारण आज मेरा कुराहरू सुन्नुस् यो भूमिकासँगै जोडेका कुराहरूसँगै तपाईका लागि खास त्यस्ता अमृत बाणीहरू शास्त्रमा उल्लेख गरेका अमृत बाणीहरू म तपाईलाई यहाँनिर शेयर गर्न गएको छु नम्बर एक जो व्यक्ति एकदम धेरै रिसा छ जसलाई एकदम चाँडो रिस उठ्छ जसको मन एकदम अशान्त छ त्यस्तो व्यक्तिलाई मेरो सल्लाह छ शिवलिङ्गमा चढाएको जल पिउन दिनुस् शिवलिङ्गमा चढाएको जलको सेवनले मन शान्त रहन्छ मनमा प्रसन्नता आउँछ रिस धेरै उठ्ने मान्छेले नियमित रूपमा शिवलिङ्गमा चढाएको जलको सेवन गर्नाले उसको क्रोध कम भएर जान्छ मनमा शीतलताको आभास हुन्छ अवश्य तपाईले प्रयोग गरेर हेर्न सक्नुहुन्छ मेरा कुरा सुन्ने मात्र होइन आफ्नो जीवनमा पनि प्रयोग गरेर हेर्नुहोस् पहिला प्रयुक्त रहनुहोस् अथवा पहिला प्रयोग गर्नुहोस् अनि मात्रै बरु प्रतिक्रिया पछि दिए हुन्छ शिव शक्तिका विषयमा मैले धेरै भिडियोहरूमा चर्चा पनि गरिसकेको छु तपाईँ पनि जानकार हुनुहुन्छ भन्ने हिसाबले मैले सरासर विधि मतलब उपायहरू तपाईँलाई दिएको छु कि तपाईँको जीवनमा दुःख कष्ट समस्यालाई अझ पर राखौँ बहुत धेरै रिस उठ्छ भने तपाईँले शिवलिङ्गमा चढाएको जल सेवन गर्न सुरु गर्नुहोस् कसरी सेवन गर्ने जल म अन्तमा बताउँछु है नम्बर दुई जसको बच्चा एकदम धेरै बदमास छ भनेको मान्दै मान्दैन खाली झैझगडा मात्रै गरिरहन्छ कसैले भनेको टेर्दै टेर्दैन कसैले गन्दा पनि गर्दैन गन्दैन टेर्दा पनि टेर्दैन यस्तो प्रकारको बालबच्चा तपाईँको छ भने तपाईँका बालबच्चामा यस्तो स्वभाव नहोस् भन्दा भन्दै भयो भने तपाईँको घर परिवारमा भएको यस्तो प्रकारको समस्याबाट मुक्त रहनका लागि तपाईँले तपाईँको बच्चालाई शिवलिङ्गमा चढाएको जल पिलाउने गर्नुहोस् नियमित रूपमा बच्चाको यो स्वभाव बिस्तारै बिस्तारै एक एक गरेर हट्दै जान्छ शिवलिङ्गमा अर्पण गरेको जल जल होइन अमृत हो यो अमृतमा देवगुण शिव तत्त्व मिसिसकेको हुन्छ पिलाउनुहोस् बच्चालाई बिस्तारै उसले भनेको पनि मान्न थाल्छ होइन उसले चकचक गर्न पनि कम थाल्छ भनेको उसको यस्तो खराब हेबिट बदलिएर जान्छ मेरो प्यारे मौले यो दोस्रो कुरा भयो अब तेस्रो कुरा यदि कुनै व्यक्ति हमेसा बिरामी भइरहन्छ लामो समयदेखि रोगले थलिएको छ अथवा तपाईँको घरमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ स्वयं तपाईँ त्यस्तो हुनुहुन्छ है लगातार तपाईँको घरमा त्यस्तो व्यक्ति हुनुहुन्छ भने त्यस्ता व्यक्तिलाई लगातार 51 दिनसम्म शिवलिङ्गमा चढाएको जल नियमित मिलाउनुहोस् बिचमा कुनै पनि ग्याप नराखिकन लामो समयसम्म बिरामी भइरहेको व्यक्ति उपचार गरेर निको नभएको व्यक्ति रोग पत्ता नलागेको व्यक्ति कुनै दोषका कारण व्यक्तिमा भएको बिरामीपनको न्यूनीकरणका लागि यी सबैको एउटै उपचार भनेको नियमित तपाईँले सोमबारको दिनबाट सुरु गर्ने नियमित 51 दिनसम्म शिवलिङ्गमा चढाएको जल पिउनुहोस् तपाईँलाई बहुत राम्रो हुन्छ बुझ्नुभयो बहुत राम्रो हुन्छ कसरी जल पिउने त्यो म अन्तमा बताउँछु नम्बर चार त्यस्तै गरेर जुन व्यक्तिको बन्न लागेको काम बिग्रिरहन्छ ए होला होला जस्तो भएको थियो फ्याट्ट काम रोकिन्छ एउटा काममा मात्र होइन हरेक काममा कुनै न कुनै प्रकारको रोकावट आइरहन्छ त्यसै गरी तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति भइरहेको छैन लाखौँको लगानी गरेर सुरु गरेको व्यापारबाट पनि तपाईँलाई घरबेटीलाई भाडा तिर्न समेत गाह्रो हुन थालिसक्यो यस्ता व्यक्तिले पनि शिवलिङ्गमा चढाएको जल पिउन सुरु गर्नुहोस्
तपाईँको काममा लाभ प्राप्त हुन थाल्नेछ, रुकेका कामहरू बन्न थाल्नेछन्। मेरो प्यारे महोदय, शिवलिङ्गमा चढाएको जल नियमित रूपमा पिउने बानी बसाल्नुहोस्, नियमित रूपमा पिलाइदिनुहोस्। नम्बर अर्को कुरा गर्नुभन्दा अगाडि तपाईँलाई जस्तो शिव महापुराणमा के भनिएको छ भने नि, जो व्यक्तिले नियमित रूपले शिवलिङ्गमा चढाएको जल पिउँछ उसको समीपमा अकाल मृत्युको भय रहँदैन भनेको छ कि। अकाल मृत्युको भय मुक्तिका लागि पनि तपाईँले नियमित रूपमा शिवलिङ्गमा चढाएको जल पिउनु राम्रो हुन्छ, जल पिउन सक्नुहुन्छ। अब त्यसै गरी अर्को कुरा, जो व्यक्तिमा प्रेत बाधा छ, जो व्यक्ति नकारात्मक शक्तिले एकदम जो व्यक्तिलाई दुःख दिइरहेको छ, जसलाई यस्ता समस्याहरू छन्, त्यस्ता व्यक्तिले पनि नियमित रूपमा शिवलिङ्गमा चढाएको जल अर्पण गर्न सक्नुहुन्छ। शिवलिङ्गमा चढाएको जलको सेवनले मानिसको आयु वृद्धि हुन्छ भन्नु भनेको छ, रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ, त्यस्तो ताकत पैदा हुन्छ। शिवलिङ्गमा चढाएको जलको नियमित सेवन गरौँ मेरो प्यारे महोदय। यसरी तमाम प्रकारका सङ्कटबाट मोक्ष प्राप्त गर्नका लागि तपाईँले शिवलिङ्गमा अर्पण गरेको जल सेवन गर्न त सक्नुहुन्छ नै, होइन? नियमित शिवलिङ्गमा जल अर्पण गर्नुको महत्त्व कति होला बुझ्नुहोस् त। शिवलिङ्गमा चढाएको जल अर्पण मात्रै अथवा त्यो जलको सेवन मात्रै हाम्रा लागि यत्रो महत्त्वपूर्ण छ भने, नियमित रूपमा भगवान् शङ्करलाई अर्पण गरेको जल अथवा जल अर्पण गर्नु कति महत्त्वपूर्ण होला बुझ्नुहोस् त। शिवलिङ्गमा चढाएको जल कसरी पिउने त, अब तपाईँमा यो सवालको निराकरण गर्छु है। म यहाँनिर आइसकेपछि कसरी पिउनुपर्छ त, अब यावत समस्याका लागि पनि नियमित शिवलिङ्गमा चढाएको जल पिउनु राम्रो हुन्छ। गर्ने कसरी? बिहान सूर्योदयभन्दा अगाडि उठ्ने, स्नान आदिबाट निवृत्त हुने, एक लोटा जल लिएर शिव मन्दिर जाने र भगवान् शङ्करको स्मरण गर्दै शुद्ध मनले लोटामा लगेको जल अर्पण गर्ने। जल अर्पण गर्दा दक्षिणबाट उत्तर फर्केर चढाउनुहोस् है। जल चढाउँदाखेरि दक्षिणबाट उत्तर फर्केर तपाईँले चढाउनु होला सकेसम्म, र अलिकति भनेको तीन भागको एक भाग जति जल बचाउनु होला। फेरि जुन लोटामा तपाईँले जल लिएर जानुभएको हुन्छ त्यो लोटाको पानी तीन भागको एक भाग जति बचाउने र दुई भाग जति चढाउने र त्यो जल घर लिएर आउने र परिवारको जुन सदस्यमा समस्या छ उसलाई त्यो प्रसाद स्वरूप तपाईँले पिलाइदिने। बुझ्नुभयो? यति गर्ने हो। शिवलिङ्गमा जल चढाउँदा एकैचोटि खन्याउने होइन है, फेरि बिस्तारै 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 थोरै थोरै खसाएर आरामसित अर्पण गर्नु होला र पानी चढाइरहेको बखतमा ओम नमः शिवाय अथवा कुनै पनि शिव मन्त्र द्वारा शिवको स्मरण गर्न नभुल्नु होला नि। फेरि अर्को कुरा, शिवलिङ्गमा जलाभिषेक गर्दाखेरि लोटा अथवा त्यो पानी जल लगेको लोटा पात्र चाहिँ तामाको भयो भने सबैभन्दा बेटर हुन्छ भन्ने कुरा तपाईँले कहिल्यै पनि नभुल्नु होला। फलामको भाँडोबाट र प्लास्टिकको भाँडोबाट कहिल्यै पनि जल नचढाउनु होला। नियमित शिवलिङ्गमा चढाएको जल अर्पण गरिसकेर तपाईँले जीवनमा धेरै प्रकारका लाभ लिन सक्नुहुन्छ। तपाईँ सक्नुहुन्छ भने तपाईँ घरबाट सधैँ बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा एक लोटा जल लिएर जाने, होइन? जब तपाईँले शिवलिङ्गमा जल अर्पण गर्नुहुन्छ, अर्पण गरिसकिसकेपछि भगवान् शङ्करको अगाडि बसेर, शिवलिङ्गको अगाडि बसेर शिव चालिसा पाठ गर्नुहोस्। तपाईँले नियमित यो कार्य गर्नु भनेको तपाईँलाई बहुत लाभप्रद हो, बहुत लाभ हुन्छ। तर तपाईँ अन्तस्करणबाटै गर्न सक्नुहुन्छ। शिवलिङ्गमा चढाएको जल कहिले पनि नाग्न हुँदैन नि, अर्को कुरा कहिले पनि नाग्न हुँदैन है। किन भन्दा त्यसै पनि शिवको परिक्रमा आधा मात्रै गरे पुग्छ भनेको छ शास्त्रमा, भनेपछि हामीले नाग्न त हुँदै हुँदैन, यो कुरा नबिर्सनुहोस्। कुनै पनि समस्या, कुनै पनि सङ्कट, कुनै पनि त्यस्तो परिस्थिति जुन परिस्थितिले तपाईँलाई असहजता दिइरहेको छ, त्यो अवस्थामा तपाईँले भगवान् शङ्करलाई चढाएको जल, शिवलिङ्गमा अर्पण गरेको जलको सेवन गर्नु राम्रो मानिन्छ। सक्नुहुन्छ भने नियमित रूपमा भगवान् शङ्करलाई जल अर्पण मात्रै गर्नुहोस्, तपाईँका जीवनका दुःख समस्या सङ्कट यस्ता अभावहरू सब टरेर जान्छन्, मनदेखि गर्नुहोस्। ओम नमः शिवाय।